नमस्कार। आज हामी प्यारेलल फोर्सेससँग रिलेटेड न्युमेरिकल क्वेसनहरू गर्छौं है। अब यो प्यारेलल फोर्सेससँग रिलेटेड न्युमेरिकल क्वेसन सल्भ गर्नुभन्दा अगाडि यससँग प्यारेलल फोर्सेससँग रिलेटेड जुन लाइक प्यारेलल र अनलाइक प्यारेलल छ, जुन यो मेरो योभन्दा अगाडिको भिडियोमा प्रुभिङहरू पनि छ, त्यहाँ राम्ररी हेर्न सकिन्छ। अनि अब यसमा हामीले के गर्ने त भन्दाखेरि यो प्यारेलल फोर्सेस र लाइक प्यारेलल फोर्सेससँग रिलेटेड प्रब्लम कसरी सल्भ गर्ने त्यो कुरामा आज हामी डिस्कस गर्दैछौँ है त। अब यहाँ हेरौँ, for like parallel forces यो लाइक प्यारेलल फोर्सेस भनेको हामीले के भन्छौँ भने यदि लाइन अफ एक्सन सेम भयो भने त्यो फोर्सेसहरू प्यारेलल हुन्छ। अब यहाँ हामीसँग के छ भने दुईटा फोर्स छ, एउटा फोर्स P भयो, अर्को फोर्स Q भयो। P इज एक्टिङ एट A, Q इज एक्टिङ एट B छ हैन। भने यस्तो यो लाइक प्यारेलल छ, किनभने अब यो लाइक प्यारेलल कसरी भयो भन्दाखेरि यिनीहरूको डिरेक्सन सेम भयो हैन। सेम डिरेक्सनमा छ भने यो केसमा रिजल्टेन्ट जुन हाम्रो छ त्यो रिजल्टेन्ट R यदि हामीले एट C मान्छौँ है, र यसमा हाम्रो रिलेसन के हुन्छ भने रिजल्टेन्ट है, रिजल्टेन्ट R इज इक्वल्स टू कति हुन्छ भने P प्लस Q हुन्छ। अब यो यसको पोजिसन हैन, पोइन्ट कहाँनिर यो लाई गरेको छ त्यसको लागि त्यो फाइन्ड गर्नलाई हामीले के हुन्छ भने अर्को रिलेसन हामीसँग P बाई BC है, यो सम्झिनलाई यसरी हेर्ने है। यो भेक्टर यो फोर्स छ भने यसको लागि रिजल्टेन्ट देखि अर्को फोर्सको डिस्टेन्स लिने हो हामीले है। त्यही भएर P बाई BC इज इक्वल्स टू यहाँनिर के गर्ने भने Q बाई AC हुन्छ। यहाँनिर डिभाइड गर्दाखेरि डिस्टेन्स हेरौँ है, Q को लागि AC को डिस्टेन्स छ अनि P को लागि के छ भने BC को डिस्टेन्स छ, ठ्याक्कै अपोजिटको हुन्छ है। दिस इज इक्वल्स टू अब P प्लस Q बाई हामीले AB लेख्न सक्छौं। दिस इज इक्वल्स टू R बाई AB पनि हुन्छ है। रिजल्टेन्टको लागि यो एउटा रिलेसन र के भन्छ भने पोजिसनको लागि हामीले यो एउटा रिलेसन सम्झिराख्नु पर्यो। कसको लागि भन्दाखेरि लाइक प्यारेलल फोर्सको लागि। लाइक प्यारेलल फोर्सको लागि यो एउटा पेपरमा के गर्ने भाइहरूले न्युमेरिकल प्रब्लम सल्भ गर्नलाई यो यति यो फिगर सहित विथ फिगर चाहिँ के गर्ने भने एउटा पेपरमा लेखिराख्ने। त्यो घोक्नु पर्दैन, घोक्नु भन्दा चाहिँ के हुन्छ भने प्रब्लम सल्भ गर्दै जाने, प्रब्लम दुई चारवटा सल्भ गर्दै जाँदाखेरि त्यो आफै चाहिँ कण्ठ हुन्छ हो। त्यही भएर चाहिँ के गर्ने त भन्दाखेरि यहाँ फिगर बनाउने र यो यति चाहिँ हामीले लेख्ने। अब फर अनलाइक प्यारेलल फोर्सेस है, for unlike parallel forces, यो अनलाइक प्यारेलल फोर्सेसहरूको लागि चाहिँ के हुन्छ भन्दाखेरि यसमा यदि P हाम्रो डाउनवर्ड छ, मानौ कि यो A भनेको पोइन्ट एट विच P इज फोर्स P इज एक्टिङ, अनि अर्को पोइन्ट B हामीसँग छ हैन। अब यिनीहरूको के हुन्छ भने लाइन अफ एक्सन एउटै हुन्छ है, भन्नुको अर्थ बोथ आर प्यारेलल टु द सेम स्ट्रेट लाइन हुन्छ, तर कुरो के हुन्छ भने यिनीहरूको डिरेक्सन अपोजिट हुन्छ हो। त्यही भएर यसलाई हामी के भन्छौँ त भन्दाखेरि यो अनलाइक प्यारेलल फोर्सेस भन्छौँ। र यो केसमा हाम्रो डिरेक्सन अफ अब के हुन्छ त भन्दाखेरि रिजल्टेन्ट चाहिँ के हुन्छ भने ग्रेटर फोर्सको डिरेक्सनमा हुन्छ है। अनि त्यसपछि मानौ कि यहाँनिर हामीले P फर P ग्रेटर देन Q भइदियो है। अब यो के हुन्छ त भन्दाखेरि P र Q इक्वल भयो भने के हुन्छ, P र Q इक्वल भयो भने एब्सर्ड हुन्छ है। त्यही भएर त्यस्तो कन्डिसन होइन कि हामीले दुईटा मध्ये एउटा फोर्स चाहिँ ग्रेटरको लागि नै लिइराखौ है। भने यो केसमा अब यो पोजिसन अफ C हामीलाई अथवा यो के भन्छ भने रिजल्टेन्टको पोजिसन चाहियो भने त्यो बेला हामी के गर्छौँ त भन्दाखेरि है, त्यसको लागि चाहिँ हामीले के गर्ने भने फर अनलाइक प्यारेलल फोर्सेस, यो अनलाइक प्यारेलल फोर्सेसको लागि चाहिँ हाम्रो के हुन्छ भने रिजल्टेन्ट भनेको के हुन्छ भने R इज इक्वल्स टू P माइनस Q हुन्छ। यो केसमा है लाइक प्यारेललको केसमा P प्लस Q हुन्छ किन डिरेक्सन सेम छ। अनलाइक प्यारेललको केसमा चाहिँ के हुन्छ भने रिजल्टेन्ट भनेको हाम्रो P माइनस Q हुन्छ है। र डिरेक्सन चाहिँ के हुन्छ भने डिरेक्सन इज इन द डिरेक्सन अफ द ग्रेटर फोर्स है। यहाँनिर ग्रेटर माइनस स्मलर गर्छौं र डिरेक्सन भनेको ग्रेटर फोर्सको लागि भयो। र पोजिसनको लागि कुन पोजिसन ठाउँमा छ भने हामीले सेम हुन्छ, जस्ट के लेख्ने भने P बाई फेरि पनि हामीले BC इज इक्वल्स टू Q बाई Q हुन्छ भने AC इज इक्वल्स टू यो P प्लस Q को ठाउँमा हामी P माइनस Q डिभाइड बाई के गर्छौं भने AB हुन्छ। यहाँनिर हेरौं AB भनेको यो यति डिस्टेन्स हो है।
अब बीसी भनेको बी देखि यहाँसम्म यो रिजल्टेन्टसम्म, एसी भनेको ए देखि रिजल्टेन्टसम्मको डिस्टेन्स हो। दिस इज इक्वल्स टु आर बाई के भयो त भने एबी भयो। अब यो दुईटा कुरा है, एउटा यो दुईटा र यो दुईटा कुरा हामीले सम्झिन सक्यौं भने के हुन्छ त भन्दाखेरि प्यारलेल फोर्सेससँग रिलेटेड जस्तो सुकै पनि न्युमेरिकल क्वेसनलाई हामीले के गर्न सक्छौं भने सल्भ गर्न सक्छौं। र एउटा कुरो याद गर्ने, यो मेकानिक्सको पार्टमा चाहिँ हामीले के हुन्छ भने पोसिबल भएसम्म त्यो गिभेन क्वेसनलाई, जस्तै कि इङ्ग्लिस ल्याङ्ग्वेजमा भएको क्वेसनलाई पहिला डायग्रामेटिक ल्याङ्ग्वेजमा चेन्ज गर्ने, डायग्राममा चेन्ज गर्ने। यदि भाइहरूले डायग्राममा चेन्ज गर्न सकियो भने त्यो 50% क्वेसन त्यसै पनि सल्भ हुन्छ र त्यसपछि अलिकति मात्रै त्यहाँ आइडिया लगाइदियो भने त्यो क्वेसनहरू सजिलै सल्भ गर्न सक्छौँ है। अब हामी एउटा के गरौँ त, इक्जाम्पलको लागि एउटा क्वेसन, अब इक्जाम्पलको लागि सम न्युमेरिकल प्रब्लमहरू गर्दै जाउँ है। ल हेरौँ है त। अब यहाँ एउटा हामी न्युमेरिकल क्वेसन हेरौँ। यहाँ के छ भने find two like parallel forces acting at a distance of 2.5 meter apart which are equivalent to a given force of 30 Newton. The line of action of one being at a distance of 50 centimeter from the given force भनेको छ हैन। भन्नुको अर्थ यहाँनिर के छ भन्दाखेरि हामीले टु गिभन फोर्सेस भनेको छ भने के भन्यौं त, एउटा फोर्स हामीले फेरि पनि त्यो हाम्रो जुन अघिको रिलेसन लेखेका थियौं त्योसँग ठ्याक्कै मिलोस् भन्ने हिसाबले हामीले पी र क्यू नै सपोज गर्यौं भने हामीले के सपोज गरौं भने ए भन्ने पोइन्टमा पी भन्ने फोर्स लाई गरेछ, अनि के भयो त भन्दाखेरि यहाँनिर अर्को क्यू भने बी भन्ने पोइन्टमा क्यू भन्ने फोर्स लाई गरेछ। र अब यसमा यहाँनिर के भयो भने यसले फाइन्ड टु लाइक प्यारलेल फोर्सेस, त्यही भएर हामीले के गर्यौं त पी र क्यू को डिरेक्सन सेम बनाइदियौं। अनि टु फाइन्ड टु लाइक प्यारलेल फोर्सेस एक्टिङ एट अ डिस्टेन्स अफ 2.5 मिटर भने यहाँनिर यो डिस्टेन्स हाम्रो कति भयो दिन्छ भन्दाखेरि 2.5 मिटर भइदियो। अनि विच आर इक्विभ्यालेन्ट टु अ गिभन फोर्स अफ 30 न्यूटन भन्नुको अर्थ यो दिस इज इक्विभ्यालेन्ट भनेर भनिरहेछ। यो इक्विभ्यालेन्ट भनेर हामीले के भन्यौं भने यसको रिजल्टेन्ट भनौं न, यसको रिजल्टेन्ट जुन छ, जुन आर भनौं हामी, आर भनेको हामीलाई कति दिएको छ त भन्दाखेरि 30 न्यूटन भनेर दिइरहेछ है। यो आर भनेको हाम्रो 30 न्यूटन छ। अब यहाँ द लाइन अफ एक्सन अफ वान बिङ एट अ डिस्टेन्स अफ 50 सेन्टिमिटर फ्रम द गिभन फोर्स भनेको यो फोर्सदेखि यसको डिस्टेन्स चाहिँ कति छ त भने हामीले 50 सेन्टिमिटर सपोज गरिदियौं। भन्नुको अर्थ यहाँदेखि यहाँको यो डिस्टेन्स छ 50 सेन्टिमिटर भन्नु भनेको 50 डिभाइड बाई 100 भनेर हामीले मिटर पनि कन्भर्ट गर्न सक्छौं, अथवा यसलाई 0.5 मिटर पनि भन्न सक्छौं हैन। हो यति डायग्राम हामीले ड्र गरिसकेपछि यो प्रब्लम सल्भ गर्नलाई हामीलाई एकदम सजिलो हुन्छ। अब यही कुरालाई हामी यहाँनिर ल्याङ्ग्वेजमा लेख्दियौं। के गरौं भने लेट पी एन्ड क्यू बी द टु लाइक parallel forces acting at A and B respectively. सो हामी के भन्न सक्छौं भन्दाखेरि यहाँ हामीसँग एबी भनेर डिस्टेन्स 2.5 मिटर भनेको छ भने यसलाई हामी 2.5 मिटर भनिदियौं हैन। अनि यो पोइन्टलाई हामीले सी भनेका छौं। अनि भनेपछि एसी इज इक्वल्स टु हाम्रो कति छ त 50 सेन्टिमिटर दिएको छ भने 50 लाई हामीले मिटरमा कन्भर्ट गर्दाखेरि 50 डिभाइड बाई 100 भनिदियौं, यो भनेको 0.5 मिटर भइदियो हैन। अब त्यसपछि हामीलाई के छ त भन्दाखेरि बीसी पनि चाहिएको छ भने बीसी इज इक्वल्स टु हाम्रो कति भइदिन्छ त भन्दाखेरि यहाँ हेरौं, यो बीसी इज इक्वल्स टु एबी माइनस एसी हुन्छ हैन। यो भनेको एबी माइनस हामी के गरौं त एसी गरौं, त्यो भन्दाखेरि 2.5 मिटर माइनस 0.5, त्यो यसरी सिम्प्लिफाई गर्दाखेरि यो कति आयो त भन्दाखेरि 2 मिटर आउने भयो हैन। अब यहाँनिर हामीलाई के भनेको छ भने रिजल्टेन्ट आर इज इक्वल्स टु कति दिएको छ भने 30 न्यूटन दिएको छ हैन। अब यसलाई हामीले के गर्ने भने यो क्वेसनलाई अघि हामीले भर्खरै लेखेको जुन क्वेसन थियो के अरे उयो रिलेसन थियो त्यो रिलेसनमा राखिदिने भनेको हामीले पी बाई के लेखेका थियौं त भन्दाखेरि पी बाई बीसी इज इक्वल्स टु क्यू बाई एसी इज इक्वल्स टु आर बाई एबी लेखेका थियौं हैन। यसमा हामी राख्दियौं
अब यसलाई हामीले त्यही भएर हामीले यहाँ के गरौँ भने यति गरिसकेपछि यो रिलेसनमा राख्दाखेरि हामी के गरौँ, यो भनेको हाम्रो फर प्यारलल फोर्सेस अर लाइक प्यारलल फोर्सेस वी हेभ फर लाइक प्यारलल फोर्सेस वी हेभ। अब लाइक प्यारलल फोर्सेसको लागि हामीसँग के छ भन्दाखेरि पी बाई बीसी इज इक्वल्स टू क्यू बाई एसी इज इक्वल्स टू अनि पी प्लस क्यू बाई एबी इज इक्वल्स टू आर बाई एबी भन्दा नि हुन्छ होइन। अब यो भयो भने यो कति भयो त भन्दाखेरि यसको लागि हामी के गर्न सक्छौँ भने पी को पी लेखौँ, बीसी भनेको कति आयो त हाम्रो, बीसी हेर त 2 छ भनेको 2 मिटर लेखिदिउँ इक्वल्स टू यहाँनिर क्यू बाई एसी, एसी कति छ हेरौँ त, एसी भनेको हाम्रो 0.5 मिटर छ होइन। त्यसपछि हामीले के गरौँ भने दिस इज इक्वल्स टू आर, आर भनेको हाम्रो कति छ त भन्दाखेरि 30 न्युटन छ होइन, डिभाइड बाई एबी, एबी भनेको हाम्रो कति छ त भन्दाखेरि 2.5 मिटर छ होइन। हो यसरी हामीले के गरिदिन सक्छौँ भने यो यति लेखेपछि अब यसलाई हामीले सिम्पली टेकिङ फर्स्ट र लास्ट गरिदिउँ र एकचोटि टेकिङ सेकेन्ड र लास्ट गरिदिने है। अब यहाँनिर के भयो भने किनभने हामीलाई चाहिने टु लाइक फोर्सेस भन्नुपर्दा पी र क्यू चाहिएको छ यहाँनिर हो, त्यही भएर यहाँ हामी के गरौँ भने टेकिङ फर्स्ट एन्ड लास्ट वी गेट फर्स्टमा के छ पी बाई 2 इज इक्वल्स टू हामीले के गर्न सक्छौँ भने यो पनि मिटर नै हो, यहाँ 30 बाई कति भयो भने 2.5 भयो। यसलाई सिम्प्लिफाई गर्दाखेरि हाम्रो यहाँनिर कति आउने भयो त हेरौँ त, यो दिस गिभ्स अस P इज इक्वल्स टू 30 बाई 2.5 इन्टु 2 भयो। अब यसलाई हामीले सिम्पली भन्दाखेरि क्यान्सल यो क्यालकुलेटर युज गरिदिउँ, यो क्यालकुलेटर युज गर्दाखेरि कति हुन्छ त भन्दाखेरि यहाँनिर यो 20 गरिदियो, 25 भइदियो भनेपछि 5 4 जा अनि 5 5 जा अनि 5 4 जा भयो होइन। फेरि 5 ले 6 गरिदिँदाखेरि यो भन्नुको अर्थ हाम्रो कति आउँछ भने 24 न्युटन आउँछ होइन। यसरी हामीले एनिवे क्यालकुलेटर यति हामीले गरिराख्नु पर्दैन, जस्ट हामीले क्यालकुलेटरले क्यालकुलेट गरिदिने कति आउँछ 24 न्युटन आउँछ। अब हामीलाई के चाहियो त, अर्को फोर्स चाहिएको छ, अर्को फोर्सको लागि हामी टेकिङ सेकेन्ड एन्ड लास्ट पनि भन्न सक्छौँ, अथवा हामीले के गरौँ भने देयरफोर क्यू इज इक्वल्स टू अल्सो भनिदिउँ हामी पी हामीले खोजिसक्यौँ भने क्यू इज इक्वल्स टू हाम्रो कति हुन्छ त भन्दाखेरि आर माइनस पी गर्दा हुन्छ, किनभने आर भनेको हाम्रो यो फोर्सको लागि लाइक प्यारलल फोर्सको लागि के छ भने दुईटैको सम हुन्छ हो, त्यही भएर क्यू भनेको आर माइनस पी अनि त्यो भनेको हामीले के गर्न सक्छौँ भने 30 न्युटन माइनस 24 न्युटन इज इक्वल्स टू कति भइदियो त भने 6 न्युटन भइदियो। Thus we can say that the two forces are thus the two like forces are कति भयो त भन्दाखेरि हाम्रो 24 न्युटन एन्ड कति भयो भने 6 न्युटन भयो। यसरी हामी के गर्न सक्छौँ भने यो क्वेसनहरू सल्भ गर्न सक्छौँ। अब नेक्स्ट क्वेसन हामी चाहिँ के हेरौँ भने अनलाइक प्यारललसँग रिलेटेड क्वेसन हेरौँ है त। यहाँ अनलाइक प्यारललसँग भन्दाखेरि के छ भनेको छ भने टु अनलाइक प्यारलल फोर्सेस द ग्रेटर अफ विच इज 75 न्युटन have a resultant कति छ भने 25 न्युटन। Find the ratio of the distance of the resultant from the component forces भनेको छ। भन्नुको अर्थ फेरि पनि हामीले के गरौँ भने पहिला चाहिँ के गरौँ फिगर चाहिँ ड्र गरौँ भने यहाँनिर अनलाइक प्यारलल फोर्सेस भनेको छ भने एउटा पोइन्ट हामी के लिदिउँ त भन्दाखेरि पी भने पोइन्ट लिउँ, यो सरी ए भने पोइन्ट लिउँ, ए मा चाहिँ के भने पी भने फोर्स छ, अनि यहाँ ग्रेटर भनेको छ, ग्रेटर चाहिँ हामीले के गर्यौं भने पी इज ग्रेटर देन क्यू नै भनिदिउँ, अनि बी भन्ने पोइन्टमा चाहिँ के छ त भन्दाखेरि क्यू भन्ने फोर्स बी भन्ने पोइन्टमा छ होइन। यो हाम्रो फोर्स कुन हो त भन्दाखेरि क्यू फोर्स भइदियो। अब यसपछि त्यही हेर यहाँ टु अनलाइक प्यारलल फोर्सेस द ग्रेटर अफ विच इज 75 न्युटन भनेको यो यसमा हामीले के भनिदिउँ भने पी ग्रेटर देन क्यू छ, अनि भन्नुको अर्थ पी भनेको 75 न्युटन दिइरहेछ हामीलाई, अनि त्यसपछि अर्को के दिएको छ भने हेभ अ रिजल्टेन्ट 25 न्युटन
फाइन्ड द रेसियो अफ द डिस्टेन्स अफ द रिजल्टेन्ट फ्रम द कम्पोनेन्ट। अब यहाँनिर के भयो भन्दाखेरि यसमा हामीलाई रिजल्टेन्ट यहाँ पी ग्रेटर देन क्यू छ भने रिजल्टेन्ट पनि के हुन्छ त हाम्रो पी को डिरेक्सनमा हुन्छ भनेको रिजल्टेन्टलाई हामीले आर सपोज गरिदिनु अनि यो कति हुन्छ त 25 न्युटन भइदियो भने क्वेसनले क्लियरली दिइरहेछ। अब यहाँनिर के फाइन्ड गर भनेको छ भन्दाखेरि त्यो पनि हेरौँ अनि फाइन्ड द रेसियो अफ द डिस्टेन्स अफ द रिजल्टेन्ट फ्रम द कम्पोनेन्ट फोर्सेस भनेको रिजल्टेन्ट भनेको यो सीमा एक्ट गरिरहेछ भने यसको अब यहाँनिर के चाहियो भने यिनीहरूको डिस्टेन्सको रेसियो भन्नुको अर्थ यहाँनिर बीसी छ अर्को एसी छ भने हामीलाई एसी बाई बीसी इज इक्वल्स टु वाट भनेर क्वेसनले भनिरहेछ है। भने यसको लागि हामीले के गर्ने भने फेरि पनि सोलुसन गर्दाखेरि हामी के गरौँ भने पहिला यी कुराहरूलाई ल्याङ्ग्वेजमा लेखिदिउँ भने हामी के गरौँ भने लेट पी एन्ड क्यू बी two unlike parallel forces acting at A and B in which P is greater than Q. Also let the resultant R is acting at point C भन्यो है। देन यस्तो हो भने अब यसलाई हामीले न्युमेरिकली के गर्न सक्छौँ भने P भनेको हाम्रो ग्रेटर भनेको हामीले कसले P लाई भन्यौँ P भनेको हाम्रो 75 न्युटन भइदियो R भनेको हाम्रो 25 न्युटन भइदियो है। अब क्वेसनले के भन्छ त भन्दाखेरि हामीलाई क्यू पनि चाहिएको छ भने क्यू भनेको हामी के गर्न सक्छौँ त यो केसमा जस्तै कि हामीलाई आर भनेको के हुन्छ भने पी माइनस क्यू हुन्छ भने क्यू चाहियो भने हामीले के गर्न सक्छौँ भने क्यू इज इक्वल्स टु पी माइनस आर गर्न सक्छौँ है। हो त्यही भएर क्यू इज इक्वल्स टु हाम्रो पी माइनस आर भइदिन्छ त्यो भनेको हाम्रो 75 न्युटन माइनस 25 न्युटन त्यो भनेको हामी के गर्न सक्छौँ भने 50 न्युटन गर्न सक्छौँ है। यसरी अब यसपछि अरु के कुराहरू दिएको छ डिस्टेन्स बिट्विन देम अरु दिएको छ कि छैन हेरौँ त। अब डिस्टेन्स कहीं द टू अनलाइक पैरेलल फोर्सेस द ग्रेटर अफ व्हिच इज 75 न्यूटन हैव अ रिजल्टेंट 25 न्यूटन फाइन्ड द रेशियो अफ द डिस्टेन्स अफ द रिजल्टेंट फ्रम द कम्पोनेन्ट फोर्सेस भन्नुको अर्थ एबी को डिस्टेन्स अथवा एसी को डिस्टेन्स त्यो दिएको छैन हैन। अब हामीले क्वेसनले एसी बाई बीसी कति हुन्छ त्यो फाइन्ड गर भनेको छ भने यसको लागि हामी के गर्न सक्छौं त भन्दाखेरि यहाँ हामी के गर्दियौं भने फर अनलाइक पैरेलल फोर्सेस वी हैव फर अनलाइक पैरेलल फोर्सेस वी हैव अब यहाँ हामीसँग के छ त भन्दाखेरि हेरौं त हामीले लेखेको अघि भन्दा अगाडि जुन हामीले रिलेसनहरु लेखेका थियौं त्यो रिलेसन त साइडमा लेखिराख्ने के छ त भन्दाखेरि p बाई बीसी इज इक्वल्स टु q बाई एसी इक्वल्स टु p माइनस q बाई एबी थियो इज इक्वल्स टु r बाई एबी पनि थियो हो किन। यो रिलेसन त हामीले लेखिराख्थ्यौं थियौं त साइडमा यो भन्दा अगाडि भर्खर डिस्कस गर्यौं अनलाइक पैरेलल फोर्सेसको लागि। अब यसबाट हामीले गिवन कन्डिसन अनुसार कुन कुन हामीले रेशियो युज गर्नुपर्ने हुन्छ त्यो हेर्दियौं भने यसमा हामी के गरौँ भने p बाई अब बीसी हामीले थाहा छ पहिला लेखौं फर अनलाइक पैरेलल फोर्सेस p बाई बीसी इज इक्वल्स टु q बाई कति भयो त हाम्रो एसी हुन्छ इज इक्वल्स टु अब p माइनस q बनाऊ अथवा r बाई एबी नै भनिदिउँ। और यसबाट हामीले के भयो भने p को भ्यालु हामीलाई थाहा भइसकेको छ कति छ भने 75 छ भने 75 न्युटन लेख्यौं। बीसी को भ्यालु थाहा छैन बीसी लेखौं इक्वल्स टु q भनेको कति आयो यहाँ हेरौं 50 छ भने 50 न्युटन लेखियो अनि एसी को थाहा छैन एसी नै लेखौं इक्वल्स टु r r को r भनेको हाम्रो 25 न्युटन छ भनेको यो 25 न्युटन डिवाइड बाई एबी भनेको थाहा छैन यति लेखिदिउँ। अब यसपछि यो यति हामीले कन्डिसन लेखिसकेपछि अब हामीले चाहिने के थियो त हामीले चाहिने भनेको त एसी बाई बीसी चाहिएको छ भने एसी र बीसी भएको रिलेसन हेर्दिने भने रेशियोमा फर्स्ट र सेकेन्ड रेशियो भनेछ भने टेकिङ फर्स्ट एन्ड सेकेन्ड रेशियो हामी लेख्न सक्छौं टेकिङ
फर्स्ट एन्ड सेकेन्ड रेसियो वी गेट। यसमा हामीले फर्स्ट र सेकेन्ड रेसियो लियो भने के हुन्छ एकचोटि हेरौँ त। अब यहाँनिर 75/BC इज इक्वल्स टु 50 बाई कति हुने भयो त भन्दाखेरि AC हुने भयो। यो न्युटन न्युटन क्यान्सल पनि भनिदिन सक्छौँ। अनि त्यसपछि हाम्रो के हुने भयो त यहाँनिर फेरि क्रस मल्टिप्लाई गर्दाखेरि यहाँनिर हामीले क्रस मल्टिप्लाई गरिदियौँ भने दिस गिभ्स यु कति दिन्छ त यसले भने हामीलाई AC/BC इज इक्वल्स टु 50 बाई कति भयो त भने 75 भयो होइन। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि कति भयो भने 25 2 जा 25 3 जा भन्नुको अर्थ यो 2/3 भइदियो। जस द required ratio of distance is कति भयो त भने 2/3 भइदियो। यसरी हामीले यो अनलाइक प्यारलल फोर्सेससँग रिलेटेड क्वेसनहरू पनि सल्भ गर्न सक्छौं। अब यो तेस्रो क्वेसन हेरौं। यहाँनिर के भनेछ भने द एक्सट्रिमिटिज of a straight bamboo pole 3 meter long rests on two smooth pegs at A and B in the same horizontal line. A heavy load hangs from a point C of the pole if AC equals to 3 times of BC and pressure at B is 140 Newton more than that at A भनेछ। Find the weight of the load भनेछ। भने पहिला हामी के गरौँ त यो क्वेसनलाई फेरि पनि हामी के भन्छ भने डायग्रामेटिक रूपमा रिप्रेजेन्ट गरौँ। भने यहाँनिर हामीलाई के भनेको छ। अब एउटा कुरो यहाँनिर यो क्वेसनले हामीलाई के भन्छ त भन्दाखेरि लाइक प्यारलल हो कि अनलाइक प्यारलल हो त्यो कुरो पनि दिएको छैन। भने हामीले आफैले छुट्याउनु पर्ने हुन्छ लाइक प्यारलल हो कि अनलाइक प्यारलल हो। र त्यसको लागि पहिला हामी डायग्राम बनाऊ। अब यहाँनिर के भनौँ भने यो एउटा त्यो 3 मिटरको के भयो त भने ब्याम्बू भयो होइन। स्ट्रेट ब्याम्बू भनेको 3 मिटरको भयो। अब यहाँनिर के भयो भने यो एउटा हाम्रो के भयो भने प्याग ए भयो। अर्को हामीले यहाँनिर के भन्यौँ भने प्याग बी भनेको यहाँनिर छ होइन। ए एन्ड बी भनेको छ इन द सेम होरिजेन्टल प्लेन र यो एउटै होरिजेन्टलमा छ। अब यसमा के भनेछ भने अ हेभी लोड ह्याङ फ्रम अ पोइन्ट सी। यसको कुनै एउटा पोइन्ट बनाऊ। यहाँनिर सी भन्ने पोइन्ट छ। यहाँबाट एउटा हेभी लोड हामीले यहाँ झुन्ड्याएका छौँ। यो लोड भनेको हामीले सिम्पली रिएक्सन बनाऊ आर भन्यौँ। यसको कति छ लोड भनेको त्यो थाहा छैन, हामी अहिले फाइन्ड गरौँला। अब यहाँ अलिक अर्को के भनेछ भने इफ एसी इज इक्वल्स टू यहाँनिर एसी इज इक्वल्स टू 3 टाइम्स अफ बीसी दिएको छ एन्ड प्रेसर एट बी इज इक्वल्स टू कति भनेछ भने बी को प्रेसर चाहिँ 140 न्यूटन मोर देन दैट एट ए भनेछ। फाइन्ड द वेट अफ द लोड। अब हामीलाई यो आर को खोज्नु पर्ने छ है। हो त्यही भएर यसको सोलुसनको लागि हामी के गर्दियौँ भने सोलुसन लेट एबी बी द स्ट्रेट ब्याम्बू अफ लेन्थ कति भन्दाखेरि 3 मिटर भयो है। अनि त्यसपछि हामीले अनि यसलाई हामी सी भनेछौँ एन्ड सी बी द पोजिसन अफ रिजल्टेन्ट आर अफ like parallel forces that is pressure भन्न सक्छौँ हामी यहाँ at A and B। अब यहाँनिर हामी मैले यहाँ लाइक प्यारल क्वेसनले नभने पनि मैले यहाँ लाइक प्यारल किन भने भन्दाखेरि यहाँनिर यो अब प्रेसर जुन परिरहेछ डाउनवर्ड प्रेसर छ, यहाँ पनि प्रेसर डाउनवर्ड प्रेसर छ, रिजल्टेन्ट पनि त्यही डिरेक्सनमा हुन्छ नै। अब यो दुईटैको डिरेक्सन त सेम छ। हो त्यही भएर यहाँ हामीले लाइक प्यारलल फोर्सेस पनि भनिदिएका छौँ है। देन अब हामी के भन्न सक्छौँ भने त्यस्तो हो भने हामीसँग के हुन्छ भने पी बाई है। अब एकचोटि हेरौँ एकछिन है।
अब अर्को कुरा के भन्यो भने P इक्वल्स टु अल्सो लेट P इक्वल्स टु x। अब यहाँनिर B मा कति छ भने 140 मोर देन एट A भनेछ भने लेट P इज इक्वल्स टु x न्युटन। देन हाम्रो के हुन्छ भन्दाखेरि Q इज इक्वल्स टु कति हुन्छ भने 140 प्लस x न्युटन भइदिन्छ है। अब यसपछि हामीले यति गरिसकेपछि फेरि यो लाइक प्यारलल फोर्सेसको पक्कै पनि यहाँ भाइ बहिनीहरूले यहाँसम्म पक्कै पनि बुझाएको छ। जस्ट हामीले के गरे हो भने यहाँ स्ट्रेट ब्याम्बु भनेछ, स्ट्रेट ब्याम्बु लेखिदियौँ, लेन्थ 3 मिटर भनेछ 3 मिटर लेख्यौँ, पोइन्ट सी भनेछ, सीमा अब के भनेछ भने लोड उसले ह्याङ गरेछ भनेको त्यसले ब्यालेन्स गर्ने भनेको त्यसको के हुन्छ रिजल्टेन्ट नै हो। अब यो प्रेसर र यो प्रेसरको रिजल्टेन्ट चाहिएको छ हो, तर यहाँनिर हामीले फोर्स डाउनवार्ड छ, यहाँ फोर्स पनि डाउनवार्ड नै भयो हो। त्यही भएर हामीले के भन्यो भने आर भनेको रिजल्टेन्ट अफ द फोर्स पी, यो पी फोर्स र यहाँको क्यू फोर्सको के हो भने त रिजल्टेन्ट भनेर आर हो, जुन चाहिँ वेट हुन्छ भनेर भनेको छ। अर्को यो कन्डिसन पनि हामीलाई क्वेसनले दिएको छ। त्यही भएर हामीले के भन्न सक्छौँ भने पी यति आयो, क्यू यति आयो, एन्ड हामीसँग एसी इज इक्वल्स टु 3 टाइम्स अफ बीसी दिएको छ। यसले के दिने भयो त हामीलाई एसी बाई बीसी इज इक्वल्स टु 3/1 दिन्छ होइन। अब यसपछि हामीसँग के भयो त हामी यहाँ हेरौँ, हामी लाइक प्यारलल फोर्सेसको लागि युज गरिदिउँ भने अब यसपछि हामी के गर्न सक्छौँ भने फर लाइक प्यारलल फोर्सेस वी हेभ लाइक प्यारलल फोर्सेसको लागि हामीसँग एउटै रिलेसन लेख्ने, एउटै फर्ममा लेख्दाखेरि अलिकति हामीलाई सजिलो हुन्छ। पी बाई बीसी इज इक्वल्स टु क्यू बाई कति छ त भन्दाखेरि हाम्रो एसी इज इक्वल्स टु आर बाई कति हुन्छ त भन्दाखेरि एबी भनेर हुन्छ होइन। यति दिइरहेछ। अब यसपछि हामी के गरिदिन सक्छौँ त यहाँनिर हेरौँ, सबै दिएको भ्यालुहरूलाई पहिला रिप्लेस गरिदिउँ होइन। अब यहाँनिर दिएको भ्यालुहरूलाई हामीले रिप्लेस गर्दाखेरि पी भनेको कति छ हामीले x सपोज गरेका छौँ, अनि के भइदियो त भन्दाखेरि बीसी भनेको हाम्रो कति छ, बीसी हामीलाई थाहा छैन भने बीसी नै एकछिन लेखिराखौँ, इक्वल्स टु क्यू भनेको कति छ त भन्दाखेरि क्यू भनेको हाम्रो 140 प्लस x न्युटनमै छ होइन, यो पनि न्युटनमा हो, यो न्युटनमा हो होइन। अनि होल डिभाइड बाई एसी भनेको कति त त्यो दिएको छैन, हामीले यतिकै लेखिदिउँ। अब यहाँनिर यो एसी इज इक्वल्स टु 3 टाइम्स अफ बीसी पनि भन्न सक्छौँ, अथवा हामीले यो रिलेसन यो रेसियो पनि युज गर्न सक्छौँ। दुईटैमा जुन युज गर्दा नि हुन्छ हो। त्यही भएर के गर्न सक्छौँ भने अब यहाँ न्युटन र न्युटन क्यान्सल भयो, यो आर बाई एबी भनेको त्यतिकै भइदियो। टेकिङ फर्स्ट एन्ड सेकेन्ड भनिदिउँ यहाँ हामी, टेकिङ फर्स्ट एन्ड सेकेन्ड रेसियो we get x बाई अब बीसी इज इक्वल्स टु कति भयो भने 140 प्लस x बाई एसी भयो। अनि यहाँनिर अब हामी के गरिदिन सक्छौँ त भन्दाखेरि यहाँनिर एसी को भ्यालु पनि रिप्लेस गर्न सक्छौँ, और x बाई बीसी इज इक्वल्स टु 140 प्लस x बाई एसी भनेको 3 टाइम्स अफ बीसी भनिदिउँ। बीसी र बीसी हाम्रो क्यान्सल हुन्छ। अब त्यसपछि हामीले सिम्प्लिफाई गर्दाखेरि कति हुन्छ यहाँनिर 3 टाइम्स अफ x इज इक्वल्स टु बीसी र बीसी क्यान्सल भयो, अनि यो भनेको हाम्रो कति भयो 140 प्लस x भइदिन्छ है। अब यसलाई हामी सिम्प्लिफाई गरेर हेरौँ, यसलाई सिम्प्लिफाई गर्दाखेरि हाम्रो कति आउने भयो त भन्दाखेरि यो x उता गयो, त्यो गर्दाखेरि हामीलाई अब सिम्प्लिफाई गरेर x इज इक्वल्स टु हाम्रो कति आउँछ भने 7 न्युटन आउँछ। र क्वेसनले के सोधेको थियो भने त्यो वेट कति छ भनेर, रिजल्टेन्ट कति छ भनेर। अब हामीले के भन्न सक्छौँ भने देयरफोर पी इज इक्वल्स टु हाम्रो कति आयो त भन्दाखेरि पी भनेको हाम्रो x न्युटन भनेको थियौँ, त्यो भनेको 70 न्युटन भयो। क्यू इज इक्वल्स टु कति थियो त हाम्रो 140 प्लस 70 न्युटन भइदियो, द्याट इज कति हुन्छ त भन्दाखेरि हाम्रो 210 न्युटन भयो। तर हामीलाई लोड चाहिएको थियो, रिजल्टेन्ट चाहिएको थियो। Thus the weight of the load at C is equals to is R equals to P plus Q equals to कति भयो भने 70 न्युटन प्लस 210 न्युटन।
भन्नुको अर्थ कति हुन्छ भने 280 न्युटन हुन्छ। यसरी हामी के गर्न सक्छौँ भने यसलाई सल्भ गर्न सक्छौँ। अब यहाँ अर्को क्वेसन हेरौँ। के भनेछ भने अ स्ट्रेट युनिफर्म रड इज 3 मिटर लङ। द लेन्थ अफ रड कति छ भने 3 मिटर छ। वेन अ लोड अफ 5 न्युटन इज प्लेस्ड एट 1 इन। एउटा इनमा हामीले के गर्यौँ भन्दाखेरि अब यहाँनिर हामी सपोज गरिदियौँ यो एबी भनेको के भयो त भने त्यो युनिफर्म रड भयो जसको लेन्थ कति छ त भन्दाखेरि 3 मिटर छ हैन। हो त्यही भनिरहेछ a straight uniform rod is 3 meter long when a load of 5 Newton is placed at 1 in। भने एउटा इन मानौँ कि ए भनेकै एउटा इन भयो। यहाँनिर पी भनेर हामीले के भनौँ भने 5 न्युटनको फोर्स हामीले के गर्यौँ भने त एट्याच गर्थ्यौँ हैन। इज प्लेस गर्यौँ, यहाँ प्लेस गर्यौँ एमा। इट ब्यालेन्स अबाउट अ पोइन्ट 25 सेन्टिमिटर फ्रम द्याट इन। भने यो इनदेखि यहाँको 25 सेन्टिमिटर भनेको अब यो भनेको सी भनेको कुनै पोइन्ट भयो। सी भन्ने पोइन्टमा के गर्छ भने यसलाई ब्यालेन्स गर्छ भन्छ है। भने सी भन्ने पोइन्ट यहाँनिर भयो, यसलाई यो ब्यालेन्स गर्छ यो पोइन्टमा। अनि के भन्छ भने फ्रम द्याट इन फाइन्ड द वेट अफ द रड। अब यहाँनिर क्वेसनले हामीलाई के सोधेको छ भने यो रडको वेट कति हो। यो रड युनिफर्म छ हैन, यसको लेन्थ 3 मिटर छ। अब यसको वेट कति हो भने एउटा कुरा याद गरौँ, सेन्टर अफ ग्रेभिटी हाम्रो भन्नुको अर्थ वेट कसले दिन्छ त त्यही ग्रेभिटीले दिने हो। भने एउटा के हुन्छ भने 3 मिटर लङ रड जुन छ त्यसको सेन्टर अफ ग्रेभिटी के हुन्छ त भन्दाखेरि मिडल पोइन्टमा हुन्छ। त्यही भएर यो हामी के गर्ने भने डी भनेको यसको मिड पोइन्ट हो भन्दाखेरि डी यदि मिड पोइन्ट हो भने यहाँनिर यसको वेट लाई गर्छ र यो 3 मिटर टोटल 3 मिटर छ भनेपछि यो डी के हुन्छ त भन्दा हाम्रो मिड पोइन्ट हुन्छ। डी मिड पोइन्ट हुने बित्तिकै यो भनेको 1.5 मिटर भयो, यतापट्टि पनि कति भइदिन्छ 1.5 मिटर हुन्छ। हो यसरी हामीले के गर्ने भने पहिला डायग्रामेटिक रिप्रेजेन्ट गर्ने। अब यही कुरालाई यहाँ लेखिदिउँ हामी थोरै। भने सोलुसनमा हामी के भन्न सक्छौँ भने लेट एबी बी द युनिफर्म rod of length 3 meter and weight W भन्ने है। अनि त्यसपछि के भनेछ भने नाउ हामीले के भन्यौं यहाँनिर हेरौँ त यसो गरौँ भने अल्सो let P is equals to 5 Newton force balance the rod at C such that AC is equals to कति भनेको छ भने त हाम्रो 25 सेन्टिमिटर भनेको छ है। हो यसरी अब यसपछि हामीले के गर्ने त भन्दाखेरि यो यति भइदियो। नाउ अब यसमा हामीलाई यो एसी भने थाहा भयो हाम्रो। अब सीडी भनेको हामीले के भयो भने यहाँनिर हेरौँ पी भनेको फोर्स 5 न्युटन भयो, वेट भनेको डब्लु भयो। यसलाई हामी क्यू इज इक्वल्स टु डब्लु पनि भनिदिन सक्छौँ पहिलाकै आइडियामा रिप्लेस गर्नलाई। भन्दाखेरि पी भनेको 5 न्युटन, क्यू भनेको डब्लु भयो। अब बीसी को ठाउँमा यहाँ सीडी बने भयो र एसी को एसी नै हुने भयो है। हो त्यही भएर हामीले अब यहाँनिर के गर्न सक्छौँ भने एसी भनेको हाम्रो यति दिएको छ। सीडी इज इक्वल्स टु कति हुन्छ भने यति भयो। यसको मिड पोइन्ट भने छैन। अगेन लेट डी बी द मिड पोइन्ट अफ द रड। किनभने हामीलाई थाहा छ रड के अरे यसको जुन वेट छ वेट चाहिँ कहाँ ब्यालेन्स हुन्छ भने मिड पोइन्टमा हुन्छ हैन। सो अगेन लेट डी बी द मिड पोइन्ट अफ रड। देन हामीसँग के हुन्छ त भन्दाखेरि एडी इज इक्वल्स टु 3 मिटर डिभाइड बाई कति आउने भयो भने डिभाइड बाई 2 भनेको 1.5 मिटर भइदिन्छ हैन। एसी भनेको हाम्रो कति भयो त 25 सेन्टिमिटर भनेको 0.25 मिटर भइदियो। अनि सीडी इज इक्वल्स टु
एडी इक्वल्स टु सिडी होइन। यहाँनिर हाम्रो के होइन सिडी इज इक्वल्स टु के हुन्छ भने यो एडी माइनस एसी गर्न सक्छौँ। एडी माइनस एसी, एडी भनेको कति छ त 1.5 मिटर, यो भनेको कति छ भने 0.25 मिटर छ होइन। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि यो कति दिने भयो त हामीलाई 1.25 मिटर भयो है। यति गरिसक्यौँ। अब यहाँ एकचोटि हेरौँ, यहाँनिर यो लाइक प्यारलल फोर्सको क्वेसन हो कि अनलाइक प्यारलल फोर्सको क्वेसन हो। अब हेरौँ, यहाँनिर प्लेस्ड एट ए भनेको छ भनेको त्यो डाउनवर्ड नै छ, अपवर्ड पक्कै पनि छैन हो भनेको। एमा पनि पी फोर्स पनि डाउनवर्ड छ, डीमा क्यू फोर्स भनेको वेट पनि डाउनवर्ड नै छ, रिजल्टेन्ट पनि डाउनवर्ड त हुनै भयो। अथवा यो दुईटा भनेको हाम्रो के भयो भने डाउनवर्ड अथवा सेम डिरेक्सन भएको कारणले लाइक प्यारलल फोर्सेस भयो भने। अब यसमा हामी लाइक प्यारलल फोर्सेसको कन्डिसन युज गरिदिउँ भने हामी के गरिदिउँ त यहाँनिर फर लाइक प्यारलल फोर्सेस वी हेभ लाइक प्यारलल फोर्सेस वी हेभ के भयो भने पी बाई यो केसमा हामीले एसी अब यहाँ हेरौँ पी बाई पीदेखि रिजल्टेन्ट भनेको आर भनेको हाम्रो यहाँनिर छ भने अर्को रिजल्टेन्ट र अर्को फोर्सको डिस्टेन्स चाहिँ हाम्रो सिडी छ। त्यही भएर पी बाई सिडी इज इक्वल्स टु अब क्यू बाई हामीले के लेख्यौँ त भन्दाखेरि मैले क्यू यसलाई सपोज गरेँ, सपोज गरेर छैन भने नलेखौँ, डब्लु नै लेखिदिउँ। डब्लु भनेको कति भइदियो भन्दाखेरि डब्लु बाई यो भनेको एसी हुन्छ होइन, एसी भइदियो इक्वल्स टु अब रिजल्टेन्ट भनेको हामीले पी प्लस डब्लु बाई यहाँनिर कति हुने भयो त हाम्रो एडी हुने भयो इक्वल्स टु आर बाई एडी हुने भयो है त। अब यसमा हामीले के गरौँ त भने अब गिभन कुराहरू सबैलाई रिप्लेस गर्दै जाउँ। अब गिभन सबैलाई रिप्लेस गर्दै जाँदाखेरि यहाँ हाम्रो के आउने भयो हेरौँ त। पी भनेको 5 न्युटन दिएको छ और 5 न्युटन भइदियो। सिडी भनेको कति आएको छ 1.25 छ मिटर भयो इक्वल्स टु अर्को कति दिएको छ भने डब्लु भयो, डब्लु बाई एसी, एसी भनेको कति छ त हाम्रो 1.25 सरी एसी भनेको 0.25 छ, यो भनेको हाम्रो 0.25 मिटर छ होइन हो। यसरी हामीले सिम्प्लिफाई गर्दाखेरि टेकिङ फर्स्ट एन्ड सेकेन्ड यो बाँकीहरू सबै त्यतिकै लेख्न सक्छौँ भने टेकिङ फर्स्ट एन्ड सेकेन्ड भनिदिउँ, टेकिङ फर्स्ट एन्ड सेकेन्ड रेसियो वी गेट है। यहाँनिर यो भनेको पी प्लस डब्लु बाई एडी, एडी भनेको 3 मिटर छ, यो लेखौँ आर बाई 3 मिटर बनाऊ होइन। अब त्यसपछि हामीले फर्स्ट र सेकेन्ड मात्रै लिदिउँ, फर्स्ट र सेकेन्ड मात्रै लिँदा पनि हामीलाई पुग्छ। त्यही भएर फर्स्ट र सेकेन्ड मात्रै लिँदाखेरि कति आयो भने यो भनेको हाम्रो 5 बाई 1.25 इज इक्वल्स टु डब्लु बाई कति भयो भने 0.25 भइदियो होइन। और यसमा हामीलाई के भयो भने डब्लु इज इक्वल्स टु हेरौँ त यसलाई हामीले 5 इन्टु 0.25 डिभाइड बाई 1.25 भयो होइन। यो सिम्प्लिफाई गर्दाखेरि सिम्पली कति हुन्छ भने यो मल्टिप्लाई गर्दाखेरि 1.25 नै आउँछ। दिस इज इक्वल्स टु सिम्पली 1 आउँछ। दस द वेट अफ द रड इज कति भयो त भन्दाखेरि हाम्रो 1 न्युटन भयो। यसरी हामी सल्भ गर्न सक्छौँ। अब यो एउटा हामी 2075 मा 4 मार्क्समा सोधेको क्वेसन हेरौँ। यहाँ क्वेसन के रहेछ भन्दाखेरि टु लाइक प्यारलल फोर्सेस अफ म्याग्निट्युड पी एन्ड क्यू आर एक्टिङ एट द इन पोइन्ट्स ए एन्ड बी of a rod AB of length L. If two opposite forces each of magnitude S are added to P and Q, then prove that the line of action at new resultant will be displaced through a distance SL times SL divided by P plus Q. अब यहाँनिर फेरि पनि हामी के गर्ने भने पहिला यो डायग्राम हेरौँ भने यसमा हामीलाई डायग्राममा सोलुसनको लागि हेर्दाखेरि डायग्राममा के भयो भने ए भनेको एउटा पोइन्ट भने क्लियरली हामीलाई क्वेसनले दिइरहेछ, बी भनेको अर्को पोइन्ट छ, ए मा कुन फोर्स छ भने पी भन्ने फोर्स छ, बी मा हामीसँग के छ भन्दाखेरि क्यू फोर्स छ है। अब लेन्थ अफ एल भनेको के छ भन्दाखेरि एबी भनेको कति छ त एल छ भने अब यसमा हाम्रो के हुन्छ भने रिजल्टेन्ट जुन छ रिजल्टेन्ट कहाँनिर लागि गरेछ भने हामी यसलाई
यो सी भन्ने पोइन्टमा रिजल्टेन्टले लाई गरेछ भनेर भनौँ है त। यो यहाँनिर इफ एडेड भनेको कुरा पछि गरौँला। पहिला हामीले सिम्पली क्वेसनले के दिएको छ भने पी भन्ने फोर्स एमा लाई गरेछ, क्यू भन्ने फोर्स बीमा लाई गरेछ भने यस कन्डिसनमा हाम्रो रिजल्टेन्ट पनि यहाँनिर हुन्छ। रिजल्टेन्ट आर भनेको हाम्रो कहाँ छ भनेदाखेरि सीमा छ भने हामी सपोज गर्न सक्छौँ। हो त्यही कुरा यहाँ लेखौँ, हियर पी एन्ड क्यू आर टू लाइक parallel forces acting at A and B. Let R be the resultant. Let R be the resultant of P and Q acting at point C भनेर भन्छ है। देन अब लाइक प्यारलल फोर्सेसको लागि हामीलाई थाहा छ के भयो भने P डिभाइड बाई BC इज इक्वल्स टु के हुन्छ भने Q डिभाइड बाई हामीसँग के भइदिन्छ भने AC इज इक्वल्स टु P प्लस Q बाई AB इक्वल्स टु R बाई हामी के भन्न सक्छौँ भने AB पनि लेख्न सक्छौँ होइन। हो अब यसमा हामी के गरौँ त भन्दाखेरि यो अब फर्स्ट कन्डिसनमा क्वेसनले यदि दिएको छ, यसपछि यहाँ क्वेसनले के भन्छ भन्दाखेरि इफ टु फोर्सेस इच अफ म्याग्निट्युड एस आर एडेड टु पी एन्ड क्यू र पी र क्यू हामी एडेड गर्नुभन्दा अगाडि भनेपछि यसमा अहिले हामी के गरौँ भने यो बीसी भने लेन्थ अथवा एसी भने लेन्थ हामीले खोज्नु पर्यो यहाँबाट है। भने पहिला हामी के गरौँ भने ओरिजिनल कन्डिसनमा बीसी भने लेन्थ हामी खोजौँ। यसमा त्यसको लागि हामी के गरौँ भने टेकिङ फर्स्ट एन्ड यो के भन्छ थर्ड रेसियो, यो अगाडिको म मेट्छु अलिकति। यहाँनिर अब के गर्यो भने टेकिङ फर्स्ट एन्ड थर्ड रेसियो वी गेट, यहाँ फर्स्ट र थर्डलाई लिँदाखेरि हामीसँग के भयो भने पी डिभाइड बाई बीसी इज इक्वल्स टु के भयो भने पी प्लस क्यू डिभाइड बाई कति भयो भने एबी। एबीलाई हामी एल पनि लेख्न सक्छौँ बिकज एबी इज इक्वल्स टु कति छ त भन्दाखेरि एल दिइरहेछ। अब यसबाट हामीले सिम्प्लिफाई गऱ्यौँ भने यहाँनिर बीसी इज इक्वल्स टु पीएल डिभाइड बाई कति हुन्छ त हाम्रो पी प्लस क्यू भइदिन्छ। यसलाई इक्वेसन अनि 1 नै भनिदिइराखौँ। अब यसपछि हामीले क्वेसनले के भनेको छ त भन्दाखेरि वेन युआर एडिङ दिस P and S to yes positive S and negative S to these two means yes but equal and opposite sign भनेको छ। टु अपोजिट भनेको यसमा यस गरिदिउँ, यसमा हामी माइनस यस गरिदिउँ भनेको छ है। अब यो गर्दाखेरि हामीलाई के हुन्छ भने यहाँनिर के गरिदिउँ भने लेट R1 be the resultant of the like parallel forces when S and minus S are added to P and Q भनेको S र माइनस S हामीले P र Q मा जोडेपछिको रिजल्टेन्ट भनेर हामीले के गर्दियौँ भने त R सपोज गर्यौँ। हो त्यस्तो हो भन्दाखेरि हामीलाई के हुन्छ भने एक्टिङ एट पोइन्ट सी ड्यास भन्ने एक्टिङ एट पोइन्ट सी ड्यास भन्थ्यो है त। भनेको यहाँ यो सी थियो, अब हाम्रो रिजल्टेन्ट कहाँनिर आयो भने यो सी ड्यास भन्ने पोइन्टमा लाई गर्यो है त। भनेपछि एक्टिङ एट पोइन्ट सी ड्यास भयो। देन हामीसँग अब के आउन आउँछ त भन्दाखेरि फेरि पनि यहाँनिर हाम्रो हेरौँ के छ त भन्दाखेरि रिजल्टेन्ट है आर इज इक्वल्स टु रिजल्टेन्ट भनेको हाम्रो पी प्लस R1 इज इक्वल्स टु के हुने भयो भने P प्लस S प्लस के हुन्छ भने यहाँनिर Q माइनस S, यो भनेको सिम्पली P प्लस Q किनभने इक्वल एन्ड अपोजिट छ, त्यही भएर रिजल्टेन्ट हाम्रो रिमेन सेम नै भइदियो।
अब अर्को के भयो भने एन्ड यो फोर्स भनेको हामीसँग कति भयो भने P प्लस एस फोर्स भयो। यसको लागि डिस्टेन्स भनेको कति भइदियो त भने BC1 भयो हैन। भने हामी यसलाई BC1 भन्यौं इज इक्वल्स टु अब यहाँनिर फेरि के हुन्छ त भन्दाखेरि अर्को Q माइनस एस बाई AC1 हुन्छ इज इक्वल्स टु रिजल्टेन्ट भनेको फेरि पनि हामीलाई P प्लस Q नै आयो अथवा नभए एकचोटि पुरै लेख्दा नि हुन्छ P प्लस एस प्लस Q माइनस एस हुने भयो हैन। Q माइनस एस हुने भयो डिभाइड बाई यहाँ फेरि पनि लेन्थ टोटल लेन्थ भनेको त एउटै रहेछ भनेको टोटल लेन्थ भनेको हामीसँग कति भयो त भन्दाखेरि यो AB नै भयो है। अब यहाँनिर यसलाई मैले यता साइडमा लेखिराखौँ BC भनेको हाम्रो कति आएको छ भने PL बाई अनि P प्लस Q छ हैन। यो मेट्नु छ त्यही भएर अब यसपछि हामीले के गरौँ भने यसबाट टेकिङ फेरि पनि हामी यो इक्वल्स टु हामीले यहाँनिर के भन्न सक्छौँ भने R1 बाई AB पनि भन्न सक्छौँ हैन। अब यसपछि हामीले फेरि पनि के गरौँ भने टेकिङ फर्स्ट एन्ड थर्ड रेसियो भन्न सक्छौँ हामी। त्यही गरिसकेपछि अब हामी टेकिङ फर्स्ट एन्ड थर्ड रेसियो वी गेट टेकिङ फर्स्ट एन्ड थर्ड रेसियो वी गेट अब यहाँ फर्स्टमा के छ भने हामीसँग P प्लस एस छ डिभाइड बाई BC1 इज इक्वल्स टु थर्डमा यो क्यान्सल भयो सिम्पली P प्लस Q डिभाइड बाई यहाँनिर यो L भयो। यसबाट सिम्प्लिफाई गर्यो भने हामीलाई BC1 इज इक्वल्स टु कति हुन्छ भने हेरौँ BC यहाँ आयो यो भनेको हाम्रो P प्लस एस है P प्लस एस टाइम्स अफ L डिभाइड बाई कति आउने भयो त BC1 भयो। अब हामीलाई क्वेसनले के भनेछ भने यो रिजल्टेन्ट कति डिस्टेन्सले डिस्प्लेस हुन्छ प्रुभ गर्न भनेको छ हामीले भन्दाखेरि SL डिभाइड बाई P प्लस Q भनेको छ हो किन हो भन्नुको अर्थ हामीले यो डिस्प्लेस हुने डिस्टेन्स कति भयो त्यो हेर्नु पर्यो। भने डिस्प्लेस हुने डिस्टेन्स भनेको यहाँ हेरौँ त पहिला R मा थियो अहिले R1 मा आयो यो C1 मा आइपुग्यो भने यो डिस्टेन्स नै भनेको के हो त भने डिस्प्लेस भयो हो। त्यही भएर यसको लागि हामी के गर्न सक्छौँ त भन्दाखेरि यहाँनिर अब नाउ हामी के गर्दियौँ भने हेरौँ त यहाँनिर C1 इज इक्वल्स टु BC1 माइनस के हुने भयो भने BC भयो यो माइनस यो गरिदियो भने यो यति आयो हो। त्यही भएर BC1 भनेको हामीले यहाँ कति छ भने P प्लस एस टाइम्स अफ L भयो डिभाइड बाई यो BC1 सरी BC यहाँ यो BC होइन यो L यहाँ के छ त भन्दाखेरि P प्लस Q छ यो सिम्प्लिफाई गर्दाखेरि यसरी यो क्रस मल्टिप्लाई भयो अनि यति आउँछ भनेपछि यो यहाँ कति आयो त भन्दाखेरि P प्लस Q भइदियो माइनस BC भनेको कति छ एकचोटि हेरौँ त त्यहाँनिर PL बाई कति छ भने P प्लस Q छ होइन। अब यो दुइटैको डिनोमिनेटर एउटै भयो भनेपछि हामीले P प्लस Q लेखिदियौँ अनि यसले मल्टिप्लाई गरेर हेरौँ त PL क्यान्सल भयो भनेपछि PL प्लस SL अनि माइनस PL भयो योले सिम्प्लिफाई गर्दाखेरि के यो क्यान्सल भइदियो SL बाई P प्लस Q हुन्छ जस्ट प्रुफ। यसरी हामी चाहिँ के गर्न सक्छौँ भने प्रुफ गर्न सक्छौँ। अब हामी अर्को एउटा 2075 कै सेट ए मा सोधेको क्वेसन रहेछ। अब यसमा के भनेछ भने P एन्ड Q वेयर P इज ग्रेटर देन Q भनेछ are two like parallel forces acting at A and B so that if they interchange the position the point of application of the resultant is displaced a distance P minus Q by P plus Q है। भने पहिला हामी के गरौँ यसलाई फेरि पनि डायग्राममा रिप्रेजेन्ट गरौँ र डायग्राममा रिप्रेजेन्ट गर्दाखेरि पहिला ओरिजिनलकै कुरा गरौँ। ओरिजिनलमा हेर्दाखेरि हामीलाई के छ भन्दा यहाँनिर A भन्ने पोइन्टमा हामीसँग P भन्ने फोर्स छ अनि B भन्ने पोइन्टमा के छ त भन्दाखेरि Q भन्ने फोर्स एक्ट भइरहेछ। यो बेला हामीले के गर्न सक्छौँ भने रिजल्टेन्ट भनेको हाम्रो कहाँनिर छ भने C भन्ने ठाउँमा हाम्रो रिजल्टेन्ट छ भनेर हामी सपोज गर्दियौँ है। हो त्यही कुराहरू यहाँ लेखौँ हियर P and Q are two like parallel forces
parallel forces acting at A and B. Let R be the resultant. अनि हामीले यहाँनिर के गर्दियौँ भने यो P र Q जुन फोर्सेस छ यसको रिजल्टेन्ट के हो त R हो भनेर लेट R बी द रिजल्टेन्ट अफ P and Q acting at C. भन्नुको अर्थ P र Q को जुन रिजल्टेन्ट छ त्यो के हो भने R हो र एक्टिङ कुन पोइन्टमा छ भन्दाखेरि C भयो. देन यस्तो हो भने हामी के लेख्न सक्छौँ भने यहाँनिर फेरि त्यही P बाई P को लागि यो अर्को डिस्टेन्स लेख्न सक्छौँ P बाई BC इज इक्वल्स टु Q बाई हामी के भन्न सक्छौँ भने यसमा AC लेख्न सक्छौँ इज इक्वल्स टु अनि हाम्रो यो के भइदियो त भन्दाखेरि P प्लस Q डिभाइड बाई AB लेख्न मिल्छ है. अब यसपछि हामी के गरिदिन सक्छौँ भने टेकिङ फर्स्ट एन्ड सेकेन्ड त्यो फर्स्ट एन्ड थर्ड बनाऊ. फर्स्ट र थर्ड लिँदाखेरि हामीलाई यहाँनिर के हुन्छ त भन्दाखेरि यहाँनिर लेख्यौँ टेकिङ फर्स्ट एन्ड थर्ड रेसियो वी गेट. यहाँनिर हेरौँ फर्स्ट र थर्ड रेसियो लियौँ भने यसबाट हामीले BC खोज्न सक्छौँ. BC को लागि यो यहाँ BC भयो यो मुनि आउँछ P र AB हुन्छ. यहाँनिर हामी के हेर्छौँ भने यहाँनिर BC इज इक्वल्स टु P टाइम्स अफ AB डिभाइड बाई कति भइदिन्छ त भन्दाखेरि P प्लस Q हुन्छ है. P प्लस Q भइदियो. यसलाई एउटा इक्वेसन बनिदिइराखौँ. अब यो त भनेको हाम्रो के भयो भने ओरिजिनल केसमा भयो. तर यहाँनिर के भन्छ भने सो द्याट इफ दे इन्टरचेन्ज द पोजिसन भन्नुको अर्थ अब हामीले के गर्यौँ भने P ग्रेटर देन Q छ होइन हो त्यो बेला यो भयो. अब हामीले के गर्यौँ भने यिनीहरूको पोजिसनलाई इन्टरचेन्ज गरिदिउँ भनेको A को ठाउँमा के गरिदिउँ त भन्दाखेरि A को ठाउँमा हामीले Q राखिदियौँ र B को ठाउँमा हामीले के गर्यौँ भने A को ठाउँमा हामीले यहाँनिर Q राखिदियौँ अनि B को ठाउँमा हामीले के गरिदियौँ भने P राखिदियौँ. त्यो बेला चाहिँ के हुन्छ भने फेरि रिजल्टेन्ट चाहिँ अलिकति चेन्ज हुन्छ है. अब यो रिजल्टेन्ट चेन्ज भएर कहाँनिर लाई गर्यो त भन्दाखेरि C1 मा लाई गर्यो भनेर भन्यौँ भने यो डिस्टेन्स कति हुन्छ भने त्यो कुरा हामीले खोज्नु पर्नेछ भनेको चाहिँ यहाँ हेरौँ. सो द्याट इफ दे इन्टरचेन्ज द पोजिसन द पोइन्ट अफ एप्लिकेसन अफ द रिजल्टेन्ट इज डिस्प्लेस डिस्टेन्स कति भन्दाखेरि P माइनस Q बाई यति डिस्टेन्स भनेको छ होइन. P माइनस Q बाई P प्लस Q टाइम्स अफ AB डिस्टेन्स हो. त्यही कुराहरू अब हामी लेखौँ. अब यो न्यू कन्डिसनमा हामीले के गरिदिउँ भने लेट R1 be the resultant of forces when they interchange their position and C1 be the point of application of R1 को पोइन्ट अफ एप्लिकेसन भनेको कहाँनिर भयो भने C1 मा भयो भनौँ. अब त्यस्तो हो भने हामीले के गरौँ भने देन अब हामीसँग फेरि पनि यहाँनिर के हुने भयो भने यो Q फोर्स को लागि हामीले BC1 लेख्नु पर्यो भने Q फोर्स को लागि अपन BC1 इज इक्वल्स टु P फोर्स भनेको फोर्स P यहाँनिर आयो. त्यसको लागि हामीले के गर्नु पर्यो भने AC1 इज इक्वल्स टु P प्लस Q डिभाइड बाई हामीलाई यहाँनिर कति आउने भयो त भन्दाखेरि AB आउने भयो होइन. अब त्यसपछि हामीले के गर्ने भने
टेकिङ फेरि पनि हामीले फर्स्ट र लास्ट, किनभने यहाँनिर हामीले BC लिएका छौँ, यहाँ पनि के गरौँ भने BC1 लियौँ भने BC र BC1 भयो भने दुइटाको सब्ट्र्याक्ट गरेर CC1 भने यो दुईटा रिजल्टेन्ट डिस्प्लेस भएको डिस्टेन्स त यही हो। यही खोज्नलाई हामीले के गर्ने भने फेरि टेकिङ फर्स्ट एन्ड थर्ड रेसियो और लास्ट रेसियो पनि भन्न सक्छौँ, रेसियो वी गेट फर्स्ट र थर्ड हामीले लिँदाखेरि के आउने भयो त यहाँनिर हेरौँ, यो फेरि पनि हामीले BC1 इज इक्वल टु हेरौँ त यो र यो भयो, यो भने यता मल्टिप्लाई भयो Q इन्टु AB है, Q इन्टु AB डिभाइड बाई हामीलाई के हुने भयो त भन्दाखेरि यो Q इन्टु AB डिभाइड बाई P प्लस Q हुने भयो है। अब दिस इज इक्वल टु यसलाई हामी के भन्यौँ त भन्दाखेरि 2 भनेर सपोज गरिदिउँ है। अब यहाँनिर के छ त भन्दाखेरि हामीले अब हामीले खोज्नुपर्ने भनेको के यहाँनिर कति छ भन्दाखेरि BC1 माइनस BC खोज्नुपर्ने हो। अब हामी के गर्ने भने टेकिङ फर्स्ट र सेकेन्ड गर्दाखेरि यति आयो। अनि यसपछि अब हामीलाई चाहिने त भनेको यो C र C1 थियो, तर एउटा कुरा याद गरौँ, यो C1 जुन छ हाम्रो के छ भने P इज ग्रेटर देन Q छ, त्यही भएर हाम्रो C1 चाहिँ के हुन्छ भने पक्कै पनि यतापट्टि आउँछ है। R1 भनेको भन्नुको अर्थ यहाँनिर हुन्छ, यो भइदियो भन्दाखेरि यसलाई हामी के भन्नु भने यो C1 हुन्छ। त्यही भएर हामीले यो केसमा के गर्न सक्छौँ भने नाउ हामीले C1 इज इक्वल टु BC माइनस के गर्नु पर्यो भने BC1 गर्नुपर्ने हुन्छ है। अब यहाँनिर के भयो त भने दिस इज इक्वल टु BC भनेको हाम्रो कति छ एकचोटि हेरौँ, BC भनेको हाम्रो कति थियो भने PAB डिभाइड बाई A प्लस B भयो माइनस Q, यो के भयो भने AB डिभाइड बाई के भयो त भन्दाखेरि P प्लस Q भयो। यो खासमा किन यहाँबाट यहाँ आयो त भन्दाखेरि जुन फोर्स बढी छ, अब हामीले सुरुमै क्वेसनले हामीलाई के भनेको छ भने P इज ग्रेटर देन Q भनेको छ हो। P ग्रेटर छ भने यो हाम्रो रिजल्टेन्ट भनेको P तिर आउँछ, Q ग्रेटर छ भने Q तिर आउँछ हो। त्यही भएर यहाँनिर यो आयो र यहाँनिर हाम्रो यो C1 इज इक्वल टु BC माइनस BC1 अनि BC को भ्यालु हाम्रो यति छ अनि BC1 को भ्यालु हाम्रो यति भयो। अब यो दुईटालाई हामीले सिम्प्लिफाई गरिदिँदाखेरि कति आउने भयो त भन्दाखेरि दुईटैबाट AB कमन मात्रै लिदिउँ हामी र एलसिएम लिदिउँ पहिला। भन्नुको अर्थ देयरफोर हामीले C1 इज इक्वल टु यहाँनिर दुईटैको एलसिएम PQ नै भयो, P टाइम्स अफ AB माइनस Q टाइम्स अफ AB रहेछ। दिस इज इक्वल टु हामी P माइनस Q बाई P प्लस Q टाइम्स अफ AB लेख्न सकिन्छ। दिस कम्प्लिट द प्रुफ। हामीले प्रुफ गर्नुपर्ने यही थियो, यो चाहिँ कम्प्लिट भयो। ल अब अर्को 2070 मा सोधेको अर्को एउटा क्वेसन हेरिहालौँ। यो के भनेछ भने P एन्ड Q आर लाइक प्यारलल फोर्सेस इफ P इज मुभड प्यारलल टु इटसेल्फ थ्रू अ डिस्टेन्स x सो दैट द रिजल्टेन्ट अफ P एन्ड Q मुभ्स अ डिस्टेन्स कति भने P टाइम्स अफ x बाई P प्लस Q है। अब यसको लागि पनि हामीले पहिला डायग्राम बनाऊ अनि के भनेछ भने P एन्ड Q आर टु फोर्सेस भनेछ। अहिले हामी के सपोज गर्दियौँ भने P भनेको A भने पोइन्टमा लाई गरेको छ, P भने फोर्स र Q भने फोर्स चाहिँ के छ त भन्दाखेरि हाम्रो B भने पोइन्टमा लाई गरेको छ। यो भनेको P भने फोर्स भयो, यो भनेको Q भयो र यो दुईटैको रिजल्टेन्ट जुन छ, रिजल्टेन्ट भनेको हाम्रो के छ त भन्दाखेरि C भने पोइन्टमा रिजल्टेन्ट लाई गरेको छ भनेर हामी सपोज गर्न सक्छौँ हो। त्यही भएर त्यही कुरा यहाँ लेखौँ, लेट द टु लाइक प्यारलल फोर्सेस P and Q are acting at A and B respectively
Also, let R1 be the R be the resultant of P and Q. अब हामीले के गर्यौं भने जस्ट ए मा P भनेको छ, बी मा Q छ है। अब यो दुईटै के भन्यो भने यो दुईटै फोर्सको रिजल्टेन्ट भनेको R भइदियो। देन हामी के लेख्न सक्छौं भन्दाखेरि R इज इक्वल्स टु P प्लस Q भने फोर्स हुन्छ। एन्ड के भयो भने अर्को हामीले प्यारलल फोर्सको लाइक प्यारललको लागि हामीलाई थाहा छ त्यो भनेको P बाई BC हैन। भने हामी के गर्न सक्छौं भने P डिवाइड बाई BC इज इक्वल्स टु Q डिवाइड बाई फेरि के भन्न सक्छौं भने Q भनेको यो फोर्स बाई डिवाइड बाई AC लिन सक्छौं यहाँनिर। Q डिवाइड बाई AC इज इक्वल्स टु के गर्यौं भने P प्लस Q डिवाइड बाई हामी के लेख्न सक्छौं भने यो दुईटाको डिस्टेन्स भनेको AB भइदियो है। अब यो यति गरिसकेपछि हामी के गरौँ भने टेकिङ फर्स्ट एन्ड यति गरिसकेपछि हामीले फर्स्ट र लास्ट रेसियो फेरि पहिलाको जस्तै लेखौं है। भने हामी टेकिङ के गरौँ त यहाँनिर फर्स्ट एन्ड थर्ड रेसियो वी गेट यहाँनिर हाम्रो कति भयो भने हेरौँ त फर्स्ट र थर्ड लिँदाखेरि हामीसँग यो BC इज इक्वल्स टु यो यानी यसले मल्टिप्लाई गर्यो यसले मल्टिप्लाई गर्यो त्यही भएर यो भनेको हाम्रो P टाइम्स अफ AB डिवाइड बाई के भइदियो त भन्दाखेरि P प्लस Q भयो। यसलाई एउटा इक्वेसन सपोज गरिदिउँ ठीक छ। अब यति गरिसकेपछि क्वेसनले हामीलाई के भनेको छ भने इफ P इज मुभ प्यारलल टु इटसेल्फ थ्रु अ डिस्टेन्स x भनेको छ। भने यो यति अलिकति मेटौँ भनेपछि हामीले के गर्यौं त भन्दाखेरि यहाँनिर क्वेसनले भन्दाखेरि यो A भन्ने जुन पोइन्ट छ A भन्ने पोइन्टबाट P लाई हामीले मुभ गरायौं कति डिस्टेन्स भनेको त x डिस्टेन्स। अनि P चाहिँ के छ भने प्यारलल टु इटसेल्फ नै छ भनेको P जस्ताको त्यस्तै छ तर मुभ भएर कहाँनिर भयो भने D सम्म आयो हो। त्यही भएर यी कुराहरूलाई लेखौं यसमा अलिकति हामी। यहाँनिर अब हामी के लेख्दिउँ भने लेट द फोर्स अब अथवा हामीले के गर्दिउँ भने लेट R1 बी द रिजल्टेन्ट of the force P and Q let R1 be the resultant of P and Q after moving P through X parallel to itself and C1 be the position of point of application of R1 भयो है। अब यसो गर्दाखेरि देन हामीसँग फेरि R1 भनेको चाहिँ कति भयो भने त्यही P प्लस Q नै हुने भयो। अनि अर्को कुरा के हुन्छ भने नयाँ P भनेको कहाँनिर आइपुग्यो भने त यहाँनिर D मा आइपुग्यो। अब यो केसमा अब मानौ यसलाई हामी मेट्दियौँ भने अब यो केसमा हाम्रो एउटा फोर्स P मा छ एउटा D मा छ एउटा फोर्स B मा छ हो। त्यही भएर यो बेला हामीलाई के हुन्छ भने P डिवाइड बाई डिस्टेन्स यहाँ रिजल्टेन्ट कति कहाँनिर भयो भने हामीले C1 मा सपोज गरेका छौँ यो रिजल्टेन्ट C1 मा छ भने यो R1 भइदियो। अब यसको लागि हामीलाई चाहिँ के चाहियो भन्दाखेरि BC1 इक्वल्स टु अर्को फोर्स भनेको Q भयो। त्यसको लागि हामीलाई डिस्टेन्स कति भयो भने DC1 भयो किनभने यो फोर्सदेखि त्यहाँको पोइन्ट चाहिएको छ DC1 भयो इज इक्वल्स टु P प्लस Q डिवाइड बाई यो भनेको कति आउँछ त भन्दाखेरि हेरौँ यो BD भनेको भयो यहाँनिर अहिले है BD भन्ने भयो। अब यसपछि हामी के गरिदिन सक्छौँ त भन्दाखेरि टेकिङ यो यति यसलाई राखिराखौँ एकचोटि अझै फेरि हामीले यो
युज गर्नुपर्छ, त्यही भएर यसलाई यता राखिराखौँ। अब टेकिङ फर्स्ट एन्ड लास्ट गरौँ, अथवा फर्स्ट एन्ड थर्ड रेसियो भन्यौँ। टेकिङ फर्स्ट एन्ड थर्ड रेसियो वी गेट। अब यहाँनिर हामीले के गर्यौँ भने यो र यो लिएको है। अब यो र यो लिँदाखेरि हामीले यहाँ कति भयो भने P by BC1 इज इक्वल्स टू यो P प्लस क्यू को P प्लस क्यू भयो। तर यहाँनिर यो BD भनेको कति हो त भन्दाखेरि पहिलादेखि हामीसँग A थियो नै होइन। अब यो A भनेको के अरे BD भनेको AB प्लस एक्स हुन्छ, त्यही भएर यसलाई हामी AB प्लस एक्स लेख्न सक्छौँ। यसपछि यो के भइदियो भने यहाँबाट हामीले BC1 खोज्यो भने हेरौँ त, के अरे यो मल्टिप्लाई गर्दाखेरि P टाइम्स अफ AB प्लस कति भयो भने एक्स हुने भयो यहाँनिर हाम्रो। अब त्यही भएर यसलाई हामी के भनिदिउँ त भन्दाखेरि यो होल डिभाइड बाई PQ पनि छ, यसलाई इक्वेसन 2 भनिदिउँ होइन। अब हामीलाई चाहिने भनेको यो डिस्प्लेसमेन्ट भयो भनेको, त्यो डिस्प्लेसमेन्टको लागि हामीले C1 भनेर कति लिन सक्छौँ त्यो हेर्दिउँ है त। नाउ C1 इज इक्वल्स टू कति भयो त हेरौँ त, यो भनेको BC1 माइनस BC भइदियो है। अब BC1 भनेको कति छ हेरौँ यहाँ, यो भनेको P टाइम्स अफ AB प्लस PX डिभाइड बाई P प्लस Q माइनस यो BC भनेको कति छ भने P टाइम्स अफ AB बाई कति छ भन्दाखेरि PQ भयो। दिस इज इक्वल्स टू, अब यो दुइटैको एलसियम सेम भयो, P प्लस Q भयो, यहाँनिर PAB प्लस PX माइनस PAB भयो। अब यो दुइटा क्यान्सल हुन्छ, यो दुइटा क्यान्सल भएर हामीसँग बाँकी कति आउने भयो त भन्दाखेरि हेरौँ त, न्युमरेटरमा हाम्रो PX बाँकी भयो, डिन्युमरेटरमा PQ आयो है। त्यसपछि C1 भनेको दिस कम्प्लिट द प्रुफ भनेर हामी भन्न सक्छौँ। दस द के भन्छ भन्दाखेरि रिजल्टेन्ट इज डिस्प्लेस्ड बाई द डिस्टेन्स दिस वान, दिस सो द्याट द रिजल्टेन्ट is displaced by a distance कति डिस्टेन्स भइदियो त यहाँ PX बाई P प्लस Q है। अब भाइहरूले यसरी चाहिँ के गर्ने भने न्युमेरिकल प्रब्लमहरू सल्भ गर्ने, र केही अब अझै पनि समस्याहरू छ भने, प्रब्लमहरू छ भने गर्न सकिँदैन भने कमेन्टमा लेखेर पठाउने। थ्याङ्क यू क्लास।